सरकार र सरकारी गठबन्धन यत्रो भिन्न कुरा सुन्ने बुझ्ने फुर्सद भएको सरकार पनि छैन, बुझ्दा पनि बुझ्दैन। मलाई कसैले चाइनिज भाषामा केही भन्यो भने मैले के बुझ्छु? यिनीहरूलाई त्यस्तै हुन्छ विकासका कुरा, परिवर्तनका कुरा, निर्माणका कुरा, यिनीहरूको दिमागमा पुग्दैन। तर मैले अघि नै भने, अब सचेत जनता अब देशलाई अल्मलिरहन दिन वा पछाडि फर्किन दिन कुनै हालतमा तयार हुँदैन। सरकारबाट बाहिर हटाइयो, एउटा मनोचित गठबन्धन गरियो, अनेक प्रकारका हानिकारक सम्झौताहरू गरियो एमालेलाई हटाउनका लागि, मिल्दै नमिल्ने अनौठाहरू टाउकाको मोल तोक्यो भनेर कोही हेलमेट लगाएर हिँड्ने, कोही चाहिँ मुखारी लगाएर हिँड्ने, कोही बम पड्काएर हिँड्ने, कोही ठोकेर हिँड्ने, त्यो सबै एक ठाउँ भयो। राज्य सत्ताको दुरुपयोग गरियो, हेर्दै हुनुहुन्छ चित्रमा। यसपल्ट जति ठाउँमा विलम्ब भयो नि काउन्टिङमा, गणनामा, एमाले अगाडि लाग्यो कि त्यहाँ समस्या भयो। मध्यमपुरको पुनर्वासमा समस्या भयो, झापाको अर्जुनधारामा समस्या भयो, धरानमा समस्या भयो, जहाँ जहाँ समस्या भयो त्यहाँ एमाले अगाडि लाग्यो, सहनै नसक्ने। एमाले जित्यो भन्ने कुरा, जित्छ भन्ने कुरा बानी पारोस् सुन्ने, अब त त्यही हुन सुन्ने। एमाले जित्छ भन्ने सुन्न तयार हुनुपर्छ, मन लागोस् कि नलागोस् सुन्न तयार हुनुपर्छ। एमालेको कार्यकर्ताको रूपमा त्यहाँ काम गर्ने होइन, तपाईँहरूले जी फन्डको कार्यकर्ताको रूपमा होइन, जनताको साझा प्रतिनिधिको रूपमा त्यहाँ काम गर्ने, समग्र विकासका निम्ति। अरू पार्टी र एमालेका बिचको भिन्नता के छ भने, अरू पार्टीले पार्टीका लागि काम गर भन्छन्, हामी पार्टीका लागि काम गर भन्दैन, देशका लागि काम गर, जनताका लागि काम गर, विकासका लागि काम गर, हाम्रो निम्ति काम गर होइन। तपाईँलाई छान्ने मतदाता, तपाईँले निर्वाचित भएपछि तपाईँहरूले जसलाई पराजित गर्नुभयो नि, उनीहरूले विचार गर्छन् कसले मलाई भोट दिएन भनेर। तपाईँलाई त सबैले भोट दिएन त कसरी जित्नु? तपाईँले अर्को बाकसमा परेको मत झुकिएर बदर भएको मत जस्तै हो भन्ने ठान्नु पर्छ। सबैले तपाईँलाई भोट दिएका छन्, सबैले तपाईँलाई विजयी बनाएका छन्, सबैका निम्ति काम गर्नुपर्छ र सबैको साथ दिनुपर्छ।